हेलो गाइज, म अहिले चाहिँ लड्केश्वर आएको छु। यहाँ लड्केश्वरमा चाहिँ कोटी होम भइरहेछ। मैले बुवालाई लिएर आइरहेको छु यहाँ लड्केश्वरी। बुवा अब यहाँ तिलसिल दान गर्दै हुनुहुन्छ, पैसा चामल के, म त्यही भएर म यहाँ आइरहेको छु। म तपाईँहरूलाई आज यहाँको कोटी होमको बारेमा सब देखाउँछु। अब हामी जाँदैछौँ मन्दिरतिर। लाउन बिस्तारै हिँड्नु। यहाँ चाहिँ कोटी होम भइरहेछ लड्केश्वर मन्दिरमा। धेरैभन्दा धेरै यात्रुहरूको चाहिँ यहाँ चाहिँ भक्तजनहरूको आगमन भइरहेको छ। यतापट्टि यहाँ चाहिँ पार्किङ छ, यतापट्टि गाडी पार्किङ गर्ने यहाँ सुविधा छ। त माथिबाट नि बाटो थियो नि, तलैबाट जाउँ। राष्ट्रिय कोटी होम 2080। तपाईँ यहाँबाट चाहिँ प्रवेशद्वार छ होइन, सुरु हुन्छ। यहाँ चाहिँ विभिन्न ठाउँबाट आउने, विभिन्न जिल्लाहरूबाट, प्रदेशहरूबाट आउने भक्तजनहरूको लागि बस्ने, सुत्ने, खाने व्यवस्था गरिएको छ। यो आयोजक समितिले फ्रीमा गरेको छ। यहाँ चाहिँ तपाईँले टाढा टाढाबाट आउँदै हुनुहुन्छ भने यहाँ बस्ने पनि व्यवस्था छ, सबै कुराहरू व्यवस्था गरिएको छ होइन। तपाईँहरू आउनु सक्नुहुन्छ। यहाँ बदमदेखि लिएर, खुवादेखि लिएर सबै बेच्ने कार्यक्रम छ। यो चाहिँ रोसी खोला हो, रोसी खोला देख्न सक्नुहुन्छ। रोसी खोला यो पर जुन देखिएको छ, त्यहाँ चाहिँ कोटी होम भइरहेछ। अगाडि हिँड्नु, अगाडि अगाडि बुवा अगाडि लुखु लुखु हिँड्दै हुनुहुन्छ है। यो चाहिँ अब चैतको 2 गतेसम्म चाहिँ यो कोटी होम यहाँ हुन्छ होइन। यो चाहिँ ठ्याक्कै 1 महिनाको हो। म अस्ति पनि आएको थिएँ र यहाँको एउटा भिडियो बनाएर हालेको थिएँ, कोटी होम हुँदैछ भनेर। गुरुको हेर्नु होला युट्युब च्यानलमा गएर, @LocationTwo गएर हेर्नु होला। अहिले म चाहिँ अब कोटी होम भएपछि बुवालाई लिएर आइसकेको छु। तपाईँहरू पनि एकपल्ट अवश्य आउनुहोला कोटी होममा। यो चाहिँ एउटा पुण्यको काम हो, जीवनमा यस्तो सौभाग्य सधैँ पाइँदैन।
यहाँ दाउराहरू हेर्नुहोस्, पोटियमको लागि दाउराहरू ल्याएर राखिदिएको छ, दाउराहरू बाल्ने। यो गाडीमा चाहिँ पुरा मन्दिर छ भित्र गाडी। यो चाहिँ नेपाल अधिराज्यभरि डुलेको छ यो गाडी। यहाँ चाहिँ टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुन्छ। आइसकेको छु भुट्यौमा। यो सामानहरू चाहिँ, ए दाजु सामान कलेक्सन, ओम नमः शिवाय। ल बाबा, बुवा, ए बुवा, यता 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 यता, यहाँनिर यहाँ दिने आमा, म दिइसके, बुवाले दिँदै हुनुहुन्छ, सबै यहीँ दिने, यहीँबाट चाहिँ दिनदिनै हुन्छ। अरुण सर यतै हुनुहुन्छ कि? अरुण पाण्डे सर यतै हुनुहुन्छ? भागवत हुनुहुन्छ। अब के हुन्छ कार्यक्रम, के हुन्छ अब यसपछि? दाल रहेछ, दाल पनि लिएर यहाँ पकाएर खानुहुन्छ भनेर बुवाले, मासको दाल हुन्छ नि गुरुहरूलाई भनेर। यो मासको दाल गुरुहरूले अनुष्ठानमा खाँदैन, ल हस् दाउ। यसो गरौँ नि, यहाँबाट जुत्ता खोल्नु, भित्र पहिला दर्शन गर्नु ल। यहाँ चाहिँ विशाल बोटिङ भइरहेको छ। त्यो अग्निकुण्ड देख्नुभयो? अग्निकुण्ड देख्नुभयो? कुण्ड अग्निकुण्ड के देख्नुभयो? त्यो धेरै गहिरो छ, अस्ति खनियादिन आएको थिएँ कि म, त्यो त धेरै गहिरो छ, कहाँ कहाँ पत्ताल छ। ल हेर्नुहोस्, भित्र जान पाइँदैन, यही बाहिरबाट मात्रै, यहाँभित्र पाइँदैन। यो वरिपरि घुम्नुहोस्, भएर तिनपल्ट घुम्नु, यसलाई तिनपल्ट परिक्रमा गर्नु, ढोक्दै घुम्दै गर्नु, तिनपल्ट घुम्नु यसलाई, यो कुण्डलाई घुम्नु, परिक्रमा गर्नुहोस्।
आदरणीय दर्शकबिन मैले बुवालाई चाहिँ दर्शन गराएर दान दक्षिणा सबै गराएर लिइसके अब बाई लुखुलुखु अब जाऊ बाबु भन्नुभयो त्यही भएर अब हिँड्दैछ नि भक्तजनहरू आउने कार्य पनि जारी छ आइरहनु भएको छ टाढा टाढाबाट अब हामी चाहिँ दर्शन गरेर भाउ छोरा चाहिँ अगाडि बढिसकेका छौँ अब यस्तै छ यहाँ दिनैभरि बिहानदेखि बेलुकासम्म चाहिँ यत्तिकै हो यो चाहिँ भक्तजनहरू आउने दान दक्षिणा गर्ने कार्यक्रम भइरहन्छ ऋषि खोला पुण्यमती र ऋषि खोला मिसिएको यो पवित्र त्रिवेणी धाम छ हेर्नुहोस् खुसी लाग्यो नि तपाईँलाई खुसी लाग्यो नि हजुर मनोकामना पुरा भयो नि बुवा हजुर ल बा खुसी हुनुभयो है मनोकामना पुरा भएर बाको धेरै जाम लाग्यो
هزور مكوندا كيري غاري مانشي تو غاري كي غورو كو نام كي تو غورو تيا كو پربجن بھنني مين غورو چھن نی ہوئی دے نی مكوندا مكوندا उहाँले गर्नु भएन यस्तो रमाइलो छ यहाँ आनन्द छ यतापट्टि चाहिँ बस्ने खाने भक्तजनहरूलाई सुविधा छ अब यहाँबाट चाहिँ यतापट्टि चाहिँ पुरै पोटी होम भइरहेछ यो खोलाको तिरमा लड्केश्वर धाम हो यो लेन्स यहाँ चाहिँ एक महिनासम्म कोटी होम हुन्छ टाढा टाढाबाट भक्तजनहरू पनि आइरहनु भएको छ र तपाईँहरू पनि फुर्सद मिल्छ समय छ भगवान्ले जुराएको छ मनमा त्यस्तो जाउँ जस्तो लाग्छ भने आउनु होला आएर एकपल्ट अवश्य भगवान्को दर्शन गरेर कोटी होममा समावेश हुनु होला अगाडि हिँड्नु बिस्तारै हिँड्नु بدم بدني كاركم بيرس هيلاري لوكال بدم لوكال بدم اتا بدين لوكال كوى كوى اتا كوى بدني كاركم بيرس هي لان شاطر بيقارئكم صوبر سايق بيقارئ لان بدم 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 स्थानीय मा यहाँ बिक्री वितरण भइराछ यतै तिरेको सामानहरु त्यो मम्मी छ बसिरा यता चाहिँ भक्तजनहरु बस्ने विभिन्न यो चाहिँ उरे छ यहाँ बेलका आउने टाडा टाडाबाट आउनेहरुलाई भक्तजनहरुलाई सुत्ने खाने बस्ने व्यवस्था यतापट्टि रहेछ कोठाहरु यस्तो बनाएर ल्याएछ पुरै भक्तजनहरुलाई बस्ने सुविधा पनि छ तपाईहरु आएर यहाँ चाहिँ हुन्छ यस्तो रुमहरू सबै व्यवस्था छ है टाढाबाट आउनुहुन्छ भने तपाईँहरू यहाँ आएर कहाँ बस्ने के भन्ने पनि असुविधा पनि छैन यहाँ सबै सुविधा छ यस्तो कोठा कोठा छ है कोठा कोठा छ है सबै भक्तजनहरू टाढाबाट आउनेहरूलाई बस्ने व्यवस्था सबै छ यहाँ रुमै रुम छ है ल्यान्छी ल्यान्छी तातो गुम्ब छ है आनन्द छ है ठिक छ नि ल आउनुहोस् हरेक कुराहरूको सुविधा छ तपाईँहरू पनि एकपल्ट आउनु होला अवश्य पनि कहाँ बस्ने के गर्ने भन्ने समस्या त्यस्तो छैन आउनु होला यतापट्टि यहाँ जेरी सेरी पाक्ने ए बहिनी बदम बेच्दै थियो नि ल्याएर लोकल बदम चटपटे चटपटे पानीपुरी ल्याएर यहाँ बहिनीले यहाँ व्यापार दर भइरहेछ है ल सुन्तला कुचो उखु हरेक कुराहरू छ ल्याएर यो बहिनी बदम बेच्दै बवाल व्यापार भइरहेको छ बहिनीको है किन्नु न तपाईँले भइहाल्छ है म त भिडियो बनाउँदैछु कि किन्नु बनाउने मान्छेले झन् लिएर गर्दै पो अनि भिडियो पनि भाइरल हुन्छ त है